न्यानो पर्ला एकछिन छिराउन दिनुस् न मलाई यहाँ यो ठाउँलाई म विकास गर्छु नि यार त्यो भन्द गाह्रो हुन्छ नि त जैसल चाहिँ लानु पर्यो माने तर तपाईले कापसु झडा गर्नु भएन नि यहाँ झडा गर्ने यो देशमा झडा झडा मात्र भयो यार चत्ता आयो सुन्नु चाहिँ एकचोटी म हाम्रो न्यानो पर्लाई सहयोग गर्नुस् हैन हामी सधैँ आउँछौँ यहाँ एकचोटी सहयोग म हिजो मात्र इजरायलबाट 26 घण्टा जहाज उडाएर 20 करोडको मालसामान लिएर आएको छु यो चाहिँ हरेक मान्छेको कुरा सुन्न थाल्यो भने कहिले पनि गन्तव्य पुग्दैन निशन जाँदैन त्यो अरू फोर विल त हुन्छ फोर विल कति तान्छ भनेपछि यसरी हामीले दुःख गरेर ल्याएको चाहिँ यहाँ छोडेर गएर यदि त्यहाँ सम्बन्धित ठाउँमा जसलाई आवश्यक छ जो पीडित छ त्यसलाई पुगेन भने हामीले यत्रो दुःख गरेर ल्याएको के काम भयो त बिजेलामा मात्रै हो त खट्ने अब नेताहरूले के गरिरहेछ नेताले के गर्छ मलाई तालुकै छैन जोसुकैले जे सुकै मलाई मतलबै छैन मेरो धर्म मेरो कर्मले के गर्छ भने काम गर त मर्ने समयसम्म पनि काम गर सेवा गर त्यति हो गर्ने हो साँच्चीकै खुसी लाग्छ त यस्तो कुरा सुन्दाखेरि पुरै वास्तै छैन कसले के खायो कसले के गर्यो कहाँ गयो कति चोर्यो कति ठग्यो कसलाई मार्यो त्यसँग म तालुकै भए म मार्दिनँ म ठग्दिनँ होइन म काम चोर्दिनँ मलाई गर्नुपर्ने काम गर्छु म गर्छु जहाँसम्म पुग्छ पुग्छ पुगेन भने बोक्नु पऱ्यो बोक्नुलाई कि साह्रो भएर जान्छ गर्नु सक्ने काम पनि सक्दिनँ भनेर फुर्ती लडाउँछ के देश भन्छ जहाँ गाह्रो छ त्यहाँ चाहिँ सजिलो बनाउनु पऱ्यो नि त होइन प्रकाश भाइ आउनुहोस् न तपाईँहरू त यतातिर गयो नि त आज गाडी भन्नुलाई गाडीको निम्ति पनि हामीलाई यति गाह्रो छ हाम्रो पर्सनल पकेटको खर्चबाट आएको हो यो हिलो छापेर हेत तिर्का दाइ आँखामा त्यो हिलो जान्छ काजी सर त्यो अस्ति गरेको जस्तै छ नि माथि चढ यस्तो गऱ्यो भने जादु रहेछ के हो त्यस्तो गर्ने अगाडि अगाडि पुगेन पावर अगाडि अगाडि ऊ भयो क्या अगाडि अगाडि अगाडिको चक्कामा एकछिन एकछिन ल ओके दर्शक महानुभावहरु यो भिडियो हेरिराख्दाखेरि साँच्चीकै तपाईँ पनि मोटिभेट हुनुभयो होला तपाईँलाई पनि साँच्चीकै केही न केही मनमा लाग्यो होला हाम्रो देशको राजनीति हाम्रो देशको व्यवस्था हाम्रो देशको शासनलाई देखेर ओ यस्तो रहेछ है भन्ने लाग्यो होला के तपाईँको मनमा के लाग्छ जस्ताको जस्तै कमेन्टमा लेखिदिनु होला र विजेताका भनाइहरूलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनु होला र सँगसँगै यो भिडियोलाई सक्दो सेयर गरी धेरैभन्दा धेरै नेपाली मनहरूसम्म पुर्याइदिनु होला त्यही अनुरोध गर्न चाहन्छु पुग्नु पऱ्यो नि हरेक मान्छेको कुरा सुन्न थाल्यो भने कहिले पनि गन्तव्य पुग्दैन हात्तीको लस काट के हात्ती हिँडिरहने हो जाउँ न जाउँ माथि जाउँ सानो थामा हो कि ठाउँमा जाउँ बुझाउँ होइन हामी हाम्रो पुग्नुपर्ने गन्तव्य पुग्नु पऱ्यो नि सो वाट यु थिङ्क म्यान जय चन्द्रश्री न त यत्रो मसल के हो खै काजी काजीको मसल उता अर्जुनको मसल छ नि हामी त बच्चै हो नि त मसल बनाउनै बाँकी छ धनुषधारी चाहिँ हो बरु अनि त्यही त हाम्रो टार्गेटै त्यो कि पुर्याउनु पर्छ भनेर चाहिँ मैले त्यो भनाइराखेर आँट्छ हो नि अलि हेर्दै जाउँ है हामी पुग्छौँ
पक्कै पनि दाइसँग मैले केही आधिकारिक कुरा गाडीमा पनि भएको छु दाइ, अझै यसलाई बृहत छलफलमा जानुपर्छ। अब त्यो सिक्रेट कुराहरू त हामीले के यहाँ नभनौँ है, बाहिर एकदिन एकदम बृहत रूपमा हजारौँ युवाहरूको जमात सँगसँगै लागेर निस्किने, करोडौँ युवाहरूको जमात है दाइ, हजारौँ भन्ने पनि त्यसो गर न्यानो पर्ला एकचोटि छिराउनु दिनुहोस् न मलाई, यहाँ यो ठाउँलाई म विकास गर्छु नि। सुन्नुहोस् है, एकचोटि म हाम्रो न्यानो पर्लाई सहयोग गर्नुहोस् होइन, हामी सधैँ आउँछौँ यहाँ, एकचोटि सहयोग मैले हरेक ठाउँमा यसो गर्दाखेरि मलाई भएको छ, किन तलबाट अनि माथि छैन भनिदिन्छ होइन, अनि तल छोड्यो माथिकोलाई भन्यो माथिकोले पाएकै छैन सामानहरू, किन माथिबाट मान्छे हिँडेर आउनु सक्दैन कि, त्यस कारण तपाईँ हामी भनेर लड्ने यही हो कि, आज राज्य नबनेको कारण हामी लड्दैनौँ के, अनि आफूलाई जहाँसम्म कम्फर्ट लाग्यो त्यहाँसम्म काम हुन्छ, त्योभन्दा बाहिर आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिनु पर्यो हाम्रो नेताजीहरू पनि, सडकमा हिँड्नु सक्नु पऱ्यो नि त, अन्त पो विकास हुन्छ देश। अस्ति आँगेर हाम्रो कुरा यही भएको नि होइन, तल छोड्यो भनेदेखिलाई पाउँदै पाउँदैन कहीँ पनि, खाना भोकाएको छ त्यहाँ माथि, यहाँ त जति पनि खाना पाउँछ, वडामा छोड्यो वडामा नदी गरे वडामा राजनीति गरे त्यही सबै कब्जा गरिरहेको छ। हामी छाना ल्याउँछौँ भनेको छौँ हामीले, के अरे किनभने आरतीको ब्रान्ड एम्बेसडर म फ्याक्ट्री रेटमा म ल्याउँछु भनेको छु यहाँ सबै स्पेक्ट्राहरूको, भने हाम्रो नेपाल विकास नभएको कारण यही हो कि, मैले भने जहाँ पनि राजनीति छ जहाँ पनि राजनीति छ निष्पक्ष कहीँ पनि छैन, यसरी चाहिँ हाम्रो देश विकास कहिले पनि हुँदैन कहिले पनि हुँदैन, यो कुरा हामीले सबैले बुझ्नुपर्छ सबैले। त्यही भएर म जहाँ पनि म बोल्छु कि हामी एक हुनुपर्छ हामी एक हुनुपर्छ हामी एक हुनुपर्छ, हामी जनता एक भए नभइकन यो नेताहरूको पछि लगायो भने हामी खत्तम हुन्छ, हाम्रो देश गयो, अब हामीले हाम्रो नेपाल देशको भविष्य छ भने चाहिँ अब हामीले चाहिँ त्यो चिउनै नगरी पुग्छौँ अब, भनेको कारण यही हो, हामी जस्तो मान्छेले पनि यसरी अरूको पछि लै लैमा लाग्यो भने त हामी त डुब्यो, अब हाम्रो देश चयौँ वर्षलाई पुग्यो, अब हाम्रो देश पछाडि धकेलियो, यो कुरा चाहिँ सबैले बुझ्नुहोस् है, हो कि होइन, हामी कुनै पनि राजनीति पक्षको उसमा लड्ने होइन, हामी त निष्पक्ष जसले राम्रो काम गर्छ उसलाई दिने हो उसलाई समर्थन गर्ने हो हामीले, हामी त्यो हुनुपर्छ हामी जनता। अहिले भर यही सानो गाडी झरे त्यहाँदेखि मैले चाहिँ त्यही भएर हाम्रो पाल्चोकसम्म त जान्छु मजाले, पाल्चोकसम्म जाउँ पाल्चोकबाट माथि जान्छु जाउँ न त। हेलो ए सर कता हुनुहुन्छ भाइ, जानु जान्छ नि, अब त्यो के अरे निशान र चाहिँ निशान त्यो रात ल्याएको त्यो चाहिँ नचढ्ने कि, निशान जाँदैन त्यो अरू फोर विल त हुन्छ, फोर विल कति तान्छ त्यहाँ त्यो कोपिलोको गाडी गाडी आएर चाहिँ जाने, त्यो फोर विल सानो गाडी त गएपछि यिनीहरू फोर विल भयो, त्यो फोर विल फोर विल भयो अलिक है, कहाँतिर बिग्रेछ कमानतिर बिग्रेछ बाटो, हेलो अनि यो ग्राभेल किन नगर, अस्तिदेखि ग्राभेल गर्नु भन्दा किन नगरे यो के भयो त्यो, हेलो के बोल्नुभएको, ए साई साहब हामी यो ठाउँमा के अरे पल्टी गरेर लानु, हजुर फोरविलमा पल्टी गरेर लानु, माथि आउने भनेको अब यहाँ फोर विलमा पल्टी गरेर चाहिँ लाउन आँटेको छौँ हामीले, यो कहाँ बाटो सही साहब कहाँ छ बाटोहरू के छ मलाई खबर पाउँदै, कहाँ कहाँ छ बाटो के छ, अब यो सामान त हामीले ल्याएको भनेको के अरे ठाउँमा गुम्बा त्यो माथि गुम्बा छ नि घ्याङ्लोङ कि भन्ने ठाउँमा त्यहाँसम्म हो तर अब त्यहाँसम्म नपुग्यो भने हामी त्यो सेर्माथाङ सम्म माथि पुऱ्याउनु पऱ्यो भनेर कोसिस गरेका छौँ, हजुर अँ सेर्माथाङको तपाईँहरू कहाँ हुनुहुन्छ अहिले,
गाउँपालिका हो, गाउँपालिका कहाँ हो यो भनेको? म तपाईँलाई एकैछिन कल गर्छु है सर साहब। होइन त्यो त मेरै तेल हो, तेल त मेरो हो, अहिले भर्खर गएको है गर्नुहोस् भाइ, ल आउनुहोस् अनि कोसिस गरौँ। त्यसले मात्रै नसक्ने हो क्या? मैले सुनेको थिएँ के भयो भने अब हामीले अब रातिरे आउने यहाँको लागि होइन, यहाँ त धेरै राहत पुगिसक्यो होइन। यही कुरा नै बुझेर नै मैले विदेशलाई भनेर हामी यहाँ होइन, यहाँसम्म राहत धेरै पुगेको छ, हामी माथि माथि त पुगेको छैन, भित्र माथिकोहरूलाई त गाह्रो छ। म यहाँ त छोड्नेवाला छँदै छैन, यत्रो दुःख गरेर होइन कमिट गरेको चिज हामी कहाँ माथि यहाँ छोड्छौँ? अनि वडा अध्यक्षले जिम्मा लिएर बुझाउँछु भने त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो। त्यो वडा अध्यक्षले पनि अहिलेको जमाना त्यो वडा अध्यक्षको पनि अधिकारमा छैन, अधिकार त तर यस्तो हो कि तपाईँको पीडितको र मेन के भएको छ भन्ने कुरो उनीहरू बुझिरहेको छैन कि, अहिले भएको त्यो भइरहेको छ कि। पीडित अब भन भने यहाँ मात्रै पीडित हुन्छ, माथितिर धेरै पीडितहरू छ नि, यहाँ मात्रै पीडित माथि छ कि भाइ? एकचोटि हेरिबाट आउँछ, हेरिबाट अब चाहिँ त्यहाँबाट फर्केर जाँदैन, अनि पन्ध्र बोरा छोड्छ हेरिले। आगे हामी आयौँ, पुग्छौँ पुग्छौँ पुग्छौँ, किन पुग्छौँ भन्नेलाई मनमा बुद्ध बोकेर हेरेको छ क्या हामी। उहाँहरूले जतिसुकै गफ दिएर पनि जतिसुकै ठगे भने पनि हामी ठगिन्नौँ होइन? तपाईँ भाइ कि दाई हो, थाहा नै छैन भाइ त होला नि, आजकल सबलाई दाई भन्छु कि ताकि आफूलाई उमेर सानो भन। कति दाई तपाईँ, 17 कि 18 कति वर्ष हुनु? 18 हो ए, 18 18 अलिकति माथि तपाईँको उमेर गेस गर्दा होइन, धेरैले गर्नुभयो होला दाई तपाईँ आँगीको उमेर गेस गर्नुहोस् हो, ल उहाँको उमेर गेस गर्नुहोस्, हामीले भर्खर मात्र यो कुरा गर्दै आयो। उमेर त म गेस गर्न सक्दिनँ, म त्यो उहाँको त्यो वस्त्र छ नि लाइफ रेस्पेक्ट गरेर म कहिले कति चलाएको छ मिलाउन सक्दिनँ। मैले आँगीलाई मेरो सोमा निम्ताए भने पनि त्यो वस्त्र भन्दा बाहिर निस्क्यो, म सक्दिनँ पनि। तर तपाईँ र उहाँमा जेठो को होला ल, यति चाहिँ भनिदिनुहोस् ल, तपाईँ र उहाँमा जेठो को होला ल? मैले रेस्पेक्ट गरेँ आँगी नै जेठोस, उहाँ जेठो तपाईँ भन्दा डेफिनेटली म भन्दा जेठो, किन भनेदेखिलाई जुन उहाँहरूमा भएको त्यो एउटा तेज हुन्छ नि, हाम्रो कम्पेरिजन नै हुँदैन कि, तर त्यो तेज मसँग छ है तपाईँसँग दाइ। फेरि म विवाहित भए पनि म मेरो एउटा जीवन यापन गरेर हिँडे पनि होइन, मसँग त्यो तेज छ, किन थाहा छ? मैले जहिले नै मानव सेवालाई एकदम प्राथमिकता दिन्छु, त्यसले आउँछ, म मेडिटेट गर्छु, मेडिटेट गर्छु, मेरो लागि धर्म, मेरो कर्म नै मेरो लागि धर्म हो कि। तपाईँको त पसिनै पसिना आइरहेछ त, के हो बाटो राम्रो भएर दाइको पसिना देख्न सक्नुहुन्छ, हेर्नुहोस् तपाईँले दाइको हातको अवस्था, हातमा चोट लागेको छ, तै पनि गाडी चलाइराख्नु भएको छ।